नमस्कार। यो हो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पोखरामा कोरोना संक्रमित नभेटिएको स्वास्थ्य मन्त्रालयको प्रष्टीकरण। देशभर करिब 1300 को परीक्षण, 120 जना आइसोलेसनमा। कोरोना रोक्ने योजना प्रतिवेदन सहित उपस्थित हुन स्वास्थ्य मन्त्रालयका अधिकारीलाई सर्वोच्च अदालतको आदेश। कामको विवरण र योजना माग। स्वास्थ्य सामग्री खरिदमा अघि बढ्न सेनालाई रक्षा मन्त्री ईश्वर पोखरेलको निर्देशन। सत्तापक्षदेखि प्रतिपक्षका नेतासम्मको चर्को विरोध। कोरोनाको खोप परीक्षण सफल भएको अमेरिकी अनुसन्धानकर्ताको दावी। नयाँ औषधि स्वीकृति खोज्ने प्रक्रियामा रहेको भनाई। र देशको खेल क्षेत्रको अवस्थाबारे राष्ट्रिय खेलकुद परिषदको चासो। खेल र खेलाडीबारे जानकारी गराउन आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पोखरामा अहिलेसम्म कोही पनि व्यक्तिमा कोरोना संक्रमण पोजिटिभ रिपोर्ट नभेटेको स्पष्ट पारेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित पत्रकार सम्मेलनमा कास्कीमा कोरोना संक्रमित हालसम्म फेला परेको जानकारी दिनुभएको हो। उहाँले कास्कीमा र काठमाडौँमा गरिएको परीक्षणमा रिपोर्टमा कोही पनि पोजिटिभ नदेखिएको स्पष्ट पार्नु भएको हो। देवकोटाले हालसम्म पोखरामा 19 जनाको नमुना परीक्षण भएको जानकारी दिनुभयो। आइसोलेसनको कुरा गरौँ। आज नेपालभर 120 जना आइसोलेसनमा हुनुहुन्छ। उपत्यकामा 15 जना र उपत्यका बाहिर 105 जना। प्रदेशभरिमा हामीलाई प्राप्त जानकारी अनुसार 120 जना कुल आइसोलेसनमा हुनुहुन्छ कोभिड-19 को सम्भावित संक्रमणमा। यो 5 वटामा आइसोलेसनमा उपचार भइरहेको टेकुमा 2 वटा, बागलुङमा 2 वटा र धनगढीमा 1 वटा छ। सबै संक्रमितहरूको स्थिति सामान्य छ। मन्त्रालयले हालसम्म राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामा 1277 जनाको नमुना परीक्षण सम्पन्न भएको जनाएको छ। ती परीक्षण गर्दा 6 जनामा मात्रै कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने देशभर 120 जना आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 1 जना यसअघि नै कोरोना मुक्त भइसकेको र अन्य 4 जनाको अवस्था सामान्य रहेको देवकोटाले जानकारी दिनुभयो। पोजिटिभ निस्क्यो भन्ने कुरा पनि आएको छ। अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन। यो अलिकति यो के हुँदो रहेछ भन्दा यो कुनै केस शङ्कास्पद भयो भने त्यहाँ पनि रिपिट हुन्छ, यहाँ पनि रिपिट हुन्छ, थप नमुना लिइन्छ। यो होल प्रोसेस भइसकेपछि मात्र हामीले रिजल्ट चाहिँ प्रकाशित गर्छौँ। त्यो हिसाबले आजसम्म त्यहाँ पोखरामा पोजिटिभ नआएको स्थिति छ। यस्तो कोरोना नमुना सङ्कलनको दायरालाई फराकिलो बनाउँदै धरान, पोखरा, हेटौडा, जनकपुर, सुर्खेत र धनगढीमा परीक्षण थालिएको छ। त्यसैगरी बागलुङमा भेटेकी छैटौं कोरोना संक्रमितले भेटेका व्यक्तिहरूको खोजे तीव्र पारिएको पनि मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि भइरहेको प्रयास र योजनाबारे प्रतिवेदनसहित हाजिर हुन स्वास्थ्यका अधिकारीहरूलाई आदेश दिएको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले आगामी आइतबार कोरोना नियन्त्रणमा भएका प्रयास र रोकथामका योजनासहित उपस्थित हुन स्वास्थ्य मन्त्रालयका प्रवक्ता अनि स्वास्थ्य सेवाका विभागका महानिर्देशकलाई उपस्थित हुन आदेश दिएको हो। सर्वोच्चको आदेश अनुसार आगामी आइतबार पेशी तोकिने कोरोना संक्रमण नियन्त्रण सम्बन्धी अरू 2 निवेदनको सुनुवाईका दिन मन्त्रालयले गरेको कामको विवरण र योजना सहितको प्रतिवेदन पेश गर्नुपर्नेछ। सर्वोच्च अदालतले गत हप्ताका पुराना 2 निवेदनलाई पनि एकसाथ राख्नु भनी आदेश दिएको छ। अधिवक्ता मुकुन्द अधिकारीले दर्ता गरेको निवेदनमाथिको थप छलफलको लागि महाधिवक्ता कार्यालयलाई पनि झिकाएको छ। अधिवक्ता अधिकारीले नियमित रूपमा आकस्मिक स्वास्थ्य सेवा प्रवाह हुनुपर्ने लगायतको माग राखी सर्वोच्च अदालतमा निवेदन दिएका थिए।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि अत्यावश्यक मेडिकल सामग्री खरिदमा अघि बढ्न नेपाली सेनालाई निर्देशन दिनुभएको छ। आज सैनिक मुख्यालयमा सरकारद्वारा गठित कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटीको बैठकमा सामेल हुँदै मन्त्री पोखरेलले उक्त निर्देशन दिनुभएको हो। सत्तारूढ दलका शीर्ष नेताहरूले सोही निर्णय राष्ट्रघाती भएको र त्यसबाट मुलुकमा गम्भीर राजनीतिक परिणाम आउने आशंका व्यक्त गरिरहेका बेला उप प्रधानमन्त्री पोखरेलले मेडिकल सामग्री खरिदमा काम अघि बढाउन निर्देशन दिनुले सरकार यो निर्णय तत्काल कार्यान्वयन गर्न लागि परेको सङ्केत देखिएको छ। सरकारले नेपाली सेना मार्फत G2G को विधिबाट स्वास्थ्य सामग्री खरिद गर्ने तयारी गरेको छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले औषधि खरिद प्रक्रियामा ढिलासुस्ती र अनियमितता गर्ने कार्य माफी योग्य नभएको बताएको छ। यस्तो कार्यमा संलग्नलाई जिम्मेवारबाट मुक्त गर्न सरकारलाई आग्रह समेत गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज विज्ञप्ति जारी गरी मेडिकल सामग्री खरिद प्रकरणमा भएको गम्भीर अनियमितताको घटनाले देशकै प्रतिष्ठामा आघात पुर्याएको भन्दै त्यसको अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्नुपर्ने बताउनु भएको छ। सभापति देउवाले सामग्री खरिदमा ढिलाइ, टेन्डर प्रक्रियाको अपारदर्शिता, बढी मूल्य निकासा गराएर राज्य कोषमा गरिएको भ्रष्टाचार एवं विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड विपरीतको कमसल सामग्री खरिद जस्ता अत्यन्तै आपत्तिजनक र लज्जास्पद घटना कुनै पनि दृष्टिले माफी योग्य नभएको बताउनु भएको हो। ढिलासुस्ती र अनियमिततामा सामेललाई जिम्मेवारबाट मुक्त गरेर अनुसन्धान र कारबाहीको प्रक्रियालाई सघाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई देउवाको आग्रह रहेको छ। स्वास्थ्य सामग्री खरिदमा सरकारले स्वास्थ्य सेवा विभाग मार्फत गरेको सम्झौता रद्द गरेसँगै नेपाली सेनालाई जिम्मा दिएको छ। औषधि सामग्री खरिद जस्ता सामान्य विषयमा समेत नेपाली सेना नै गुहार्ने अवस्थाको आलोचना समेत भइरहेको छ। सरकारले कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी आवश्यकता अनुसार रक्षा मन्त्रालयले नेपाली सेना मार्फत सरकार G2G विधिबाट खरिद गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको 4 दिन अघिको निर्णय त्यति बेला सार्वजनिक भएको छ, जति बेला चौतर्फी आलोचनापछि स्वास्थ्य सेवा विभागले ओम्नी समूहसँगको स्वास्थ्य सामग्री खरिद रद्द गरेको छ। त्यही निर्णयको भोलिपल्ट स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठलाई अब अर्को खरिद प्रक्रिया अघि नबढाउनुहोस्, नेपाली सेनाले खरिद गर्ने भयो भन्ने फोन मन्त्रालयबाट गएको थियो। किन सरकारले एकाएक स्वास्थ्य सामग्री खरिदको जिम्मेवारी नेपाली सेनालाई सुम्पिने निर्णय गरे त? किन सरकारले एकाएक स्वास्थ्य सामग्री खरिदको जिम्मेवारी नेपाली सेनालाई सुम्पिने निर्णय गरे त? प्रश्नसँगै अहिले चौतर्फी आलोचना सुरु भएको छ। को कारणले यो गल्ती भएको सरकारले छानबिन गर्नु पर्यो र चाहिँ तिनीहरूलाई जिम्मेवारीबाट मुक्त गर्नु पर्यो। नियत नै कमिसन खाने मान्छेहरूलाई त्यहाँ राखिरहेर जनताको चाहिँ स्वास्थ्य सुरक्षा त हुन सक्दैन नि। त्यसकारण यो पछि अर्को फेरि घटना आउँछ र अहिले चाहिँ अब फेरि सेनाले गर्ने भनेको छ। सबै कुरा सेनाले गर्ने भने सरकार किन चाहियो? राज्य चलाउनै सेनालाई दिए भइहाल्यो नि। सत्तापक्षीय नेताहरू भने कसले ल्याउने भन्दा पनि पारदर्शी रूपमा छिटो सामान ल्याउनु पर्नेमा जोड दिन्छन्। अहिले आशयमा त त्रुटि नहोला, किन भन्दा छिटोभन्दा छिटो सामग्रीहरू आपूर्ति गर्ने कुरामा आशयमा त त्रुटि नहोला, नियतमा त त्रुटि नहुने कुरा स्वत भइहाल्यो। तर विधि र प्रक्रियामा चाहिँ यस प्रकारका कामहरूमा नेपाली सेनालाई इन्भल्भ गराउँदै लैजाने प्रक्रियाले चाहिँ कतै प्रशासन, नागरिक, सरकार विफल भयो भन्ने सन्देश नजाओस् भन्ने कुरामा पनि चाहिँ सायद हामी सजग र सतर्क रहनुपर्छ भन्ने लाग्छ। ओम्नी समूहसँगको स्वास्थ्य सामग्री खरिद सम्झौता र त्यसपछिका घटनाक्रममा रक्षा मन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सहित स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागका उच्च अधिकारीहरू निर्णय प्रक्रियामा संलग्न थिए। अख्तियारले छानबिन अघि बढाए ललिता निवास प्रकरणमा झैं स्वयं पोखरेल पनि अख्तियारमा हाजिर हुनुपर्ने थियो। तर अब सेनालाई जिम्मेवारी दिएपछि उच्च स्तरीय समिति र मन्त्री परिषद सदस्यहरूले यो झन्झट बेहोर्नु पर्दैन। आफू जोगिनी बहानामा संविधानकै विरुद्ध हुने गरी सेनाको प्रयोग हुनु गलत भएको अधिवक्ताहरूको तर्क छ। नेपाल सरकारले
नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ। तपाईँले जोडेको विपद व्यवस्थापन लगायतका कार्यमा। अब यो विपद व्यवस्थापन सामग्री खरिद गर्ने कार्य विपद व्यवस्थापन भित्रको कार्य होइन। नेपाल सरकारले खरिद गरेर अनि त्यसको वितरण, राहत, उद्धार त्यो कार्यमा नेपाली सेनालाई प्रयोग गर्न सकिन्छ यसले भनेको हो। स्वयं खरिद गर्न सकिन्छ भनेर यसले भनेको होइन। महामारीको जोखिममा रहेको मुलुकको स्वास्थ्य क्षेत्र सम्हाल्ने कार्यकारी निकायलाई निस्तेज बनाएर फौजी संयन्त्रलाई स्वास्थ्य सामग्री खरिदको जिम्मेवारी सरकारले दिएकोमा आलोचना हुनु स्वाभाविक पनि हो। समग्रमा हेर्दा उच्च स्तरीय समितिका संयोजक पोखरेलको नेतृत्वमा भएको काम विवादित र असफल भएपछि उनकै मन्त्रालय मातहतको निकायलाई जिम्मेवारी दिएको देखिन्छ। भोलि सेनाको खरिद पनि यसै गरी विवादित भएमा फेरि उनीमाथि प्रश्न उठ्नेछ। यसैबीच अहिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा जुन अनियमितता भयो भन्ने आशंका र चर्चा भयो, त्यो सँगै यो ओम्नी ग्रुपसँगको सम्झौता रद्द गरेर सरकारले नेपाली सेनालाई खरिद प्रक्रिया जिम्मा दिएको छ र यही विषयवस्तुमा कुराकानी गर्न पूर्व रक्षा सचिव देवेन्द्र सिटौला अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। आउनुहोस् उहाँलाई यो समाचारमा स्वागत गरौँ। सिटौला सर, यहाँलाई स्वागत छ यो समाचारमा। धन्यवाद। वास्तवमा सुरुमै सोध्न चाहे, यो जुन मेडिकल सामान खरिद प्रक्रिया नेपाली सेनालाई दिने सरकारले निर्णय गरेको छ, यो कतिको जायज वा अजायज हो, के लाग्छ यहाँलाई? अब यो अहिले हेर्नु, यो सङ्कटको घडी छ। यो सङ्कटको घडीमा अब सबैले यो सङ्क्रमणबाट मुक्ति पाउनुपर्छ भनेर सबैले कामना गरिरहेको, अब सबै एकदम त्रसित भएको अवस्था हो। अब तर कुरोकानी के छ भने, अब यो मेडिकल सामानहरू कोरोनासँग लड्ने जुन सामानहरू छ मेडिकल, त्यो सामानहरू खरिद गर्ने सम्बन्धमा त हामीले एउटा प्रकरण त हिजो अस्ति पनि सुनिसक्यौँ कि त्यो ज्यादै नै निन्दनीय कुरो छ सबै। र चाहिँ अब अहिले नेपाली सेनालाई यो खरिदको कुरा दिने भन्ने मैले पनि अब मिडियाहरूबाट, सामाजिक सञ्जालबाट सुने। अब यसलाई चाहिँ सरसर्ती हेरेर स्पष्टसँग भन्नुपर्दाखेरि नीतिगत रूपमा, प्रक्रियागत रूपमा र जिम्मेवारीगत रूपमा तीनटा कुरा भन्छु म। एउटा नीतिगत, प्रक्रियागत र जिम्मेवारीगत रूपमा यो वास्तवमा स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय अन्तर्गत विभाग यिनीहरूकै जिम्मेवारीभित्रको सेक्टोरल मिनिस्ट्रीभित्रको जिम्मेवारीको विषय हो यो वास्तवमा यो कुरो। तर अब यो विवादमा आइसकेपछि यत्रो ठुलो विवाद भयो र यसमा चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा पनि बाहिर आयो र यो बेलामा अब यो किन हडबडाएर चाहिँ अहिले सेनालाई चाहिँ यो निर्णय, यो खरिदको कुरा, खरिद गर्ने निर्णय दियो, यो कुरो चाहिँ अब अलिकति सङ्कटको घडीमा सेनाले चाहिँ यसलाई तत्काल ल्याउन सक्छ भन्ने आशयबाट पनि हुन सक्छ। सिटौला सर, तर सरकारको यो जुन निर्णय छ यो चाहिँ अलिकति सरकार अख्तियारले सेनालाई चाहिँ हेर्दैन, अनि यता भयो भने सेनाले अख्तियारले हेर्छ भनेर अलिकति सरकार डराए जस्तो देखिएर अलिकति हचुवाका तालमा हतारमा निर्णय गरेको हो कि जस्तो देखियो नि। अब यो कुरो पनि आएको छ। अब यसलाई सरसर्ती हेर्दाखेरि यसमा दुईटा कुरा देखिन्छ। त्यसमा पनि त्यो कुरालाई पनि हामीले नजरअन्दाज गर्न सक्दैनौँ, किनभने त्यो सेनाले गरेको कामहरू चाहिँ अब त्यो अख्तियारको जुरिसडिक्सनभित्र, क्षेत्राधिकारभित्र पर्दैन। त्यस कारणले भोलि गएर यसमा बढी विवादहरू आउँदैन र यसमा चाहिँ नि एउटा चाहिँ नि भोलि उजुरी बाजुरी हुँदैन भन्ने हिसाबले पनि त्यो कुरा सोचेको हुनसक्छ। यसलाई पनि हामी, यो तर्कलाई पनि हामी एकदमै डिस्कार्ड गर्न सक्दैनौँ एउटा कुरा। र दोस्रो कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, जुन सेक्टोरल मिनिस्ट्री हो त्यो आफ्नो जिम्मेवारीबाट भागेको र जिम्मेवारी वहन गर्न नसकेको यो अवस्था हो। र वास्तवमा सरकार नै यसमा, यो अहिले तुरुन्त आएको विषय त होइन, यो सङ्क्रमणको विषय त धेरै अगाडि, त अहिले भर्खर कुनै घरमा आगो लागे जस्तो, कुनै भूकम्प गए जस्तो, कुनै बाँध फुटेर चाहिँ नि बाढी पहिरो आए जस्तो त्यस्तो डिसास्टर त होइन। यो त अगाडि नै एन्टिसिपेटेडै थियो धेरै कुराहरू। वास्तवमा त्यो कुराहरूमा चाहिँ सरकारले गर्न नसक्नुको ऊ चाहिँ के छ भने, यो सेक्टोरल मिनिस्ट्री फेल भएको विषय हो यो वास्तवमा। यो फेलियर हो भयङ्कर ठुलो। सिटौला सर,
सिटौला सर, यो ठुला ठेक्कामा नेपाली सेनालाई नि दिँदा यसको व्यावसायिक छवि चाहिँ कस्तो होला, के आकलन गर्न सकिन्छ यो? अब सबै कुरा चाहिँ सेनालाई जिम्मा लाउने हो भनेदेखि त त्यसो भए ती क्षेत्रगत निकायहरू, क्षेत्रगत मन्त्रालयहरू किन चाहियो? सेनालाई अप्ठ्यारो परेको बेलामा सेनाले गर्ने कुरो आफ्नो ठाउँमा छ, किनभने गरी पनि राखेको छ, गर्नु पनि पर्छ। भनेपछि तपाईँको भनाइअनुसार जुन सेनालाई जिम्मा लाउनु गलत हो? अब यो यसो हेर्दा नीतिगत, प्रक्रियागत र जिम्मेवारीगत हिसाबले चाहिँ गलत हो। तर अहिलेको जुन डिसास्टर, अहिले जुन प्रेजेन्ट टाइमको सिचुएसन छ, यसलाई चाहिँ निरूपण गर्न सकिन्छ भने त्यो आफ्ना ठाउँमा भोलि त्यसले चाहिँ एउटा राम्रै मेसेज पनि ल्याउला। कामको ऊ हेरेर भोलि त्यसको कसरी काम हुन्छ त्यो भन्ने विषयहरू हेरेर। तर मैले भने नि नीतिगत, प्रक्रियागत र जिम्मेवारीगत यो तीनटै हिसाबले चाहिँ यो चाहिँ के छ भनेदेखि राम्रो निर्णय होइन यो। र अन्त्यमा कतिको कुशलतापूर्वक सम्पन्न गर्ला त यो खरिद प्रक्रिया नेपाली सेनाले? तपाईँ रक्षा मन्त्रालयको सचिवको जिम्मेवारी सम्हालिसक्नु भएको छ, अनुभव छ तपाईँलाई? अब मलाई चाहिँ के छ भने अब नेपाली सेना एउटा कर्तव्यनिष्ठ र चाहिँ सरकारले दिएको जिम्मेवारीलाई वहन गर्ने क्षमता र चाहिँ त्यस किसिमको एउटा चाहिँ डिटर्मिनेसन भएको इन्स्टिट्युसन हो। र सरकारले जिम्मेवारी दिइसकेपछि सेनाले म गर्दिनँ भन्दा पछाडि हट्ने कुरा धेरै हदसम्म त्यो चाहिँ अलिकति अप्ठ्यारै कुरो हुन्छ फेरि। त्यस कारणले अब सेनाले अब जिम्मेवारी पाइसकेपछि आफ्नो ठाउँमा इमान्दारीपूर्वक त्यो जिम्मेवारी निर्वाह गर्नु चाहिँ वास्तवमा यो सङ्कटको घडीबाट पार लाउने विषयमा चाहिँ एउटा ठुलो चुनौती र एउटा ठुलो चाहिँ त्यो एउटा सेनाको लागि एउटा सफलता पनि हुन्छ त्यो चाहिँ वास्तवमा हुन चाहिँ। तर यो नीतिगत प्रक्रियागत अहिले पनि दोहोऱ्याएर म भन्छु, नीतिगत प्रक्रियागत र जिम्मेवारीगत हिसाबले चाहिँ यो राम्रो डिसिजन होइन। र देवेन्द्र सर, हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद है, मलाई यो भन्ने मौका दिनुभयो यो कुरा। र उहाँ हुनुहुन्थ्यो पूर्व रक्षा सचिव देवेन्द्र सिटौला। उहाँसँग अहिलेको यो जुन मेडिकल सामग्री खरिद प्रक्रियाको अनियमितता र सेनालाई दिने जिम्माको विषयवस्तुमा कुराकानी गऱ्यौँ। हामीसँग समाचार अझै बाँकी छन्। नेपाल पत्रकार महासङ्घले लकडाउनको समयमा सञ्चार गृहमा क्रियाशील पत्रकारहरूलाई मास्क, पन्जा र सेनिटाइजर वितरण गरिरहेको छ। विशेष गरी टेलिभिजन र रेडियो सञ्चालन बाहिरको कार्यालयमा पुगी महासङ्घका पदाधिकारीहरूले कोरोना संक्रमण नफैलियोस् भन्ने उद्देश्यसहित सुरक्षा सामग्री प्रदान गरेको हो। नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टले यो टेलिभिजनका समाचार प्रमुख जीवराम भण्डारीलाई आवश्यक मास्क, पन्जा र सेनिटाइजर प्रदान गर्नुभयो। र यसमा नेपाल पत्रकार महासङ्घ जस्तो एउटा साझा छात्र सङ्गठन, सम्पूर्ण पत्रकारहरूको छात्र सङ्गठन, त्यसले जो कन्सर्न राखेर यो चिज पत्रकारहरूले प्रयोग गर्नुपर्छ, यो चाहिँ आम जनमा पनि एउटा राम्रो सन्देश र समग्रमा सञ्चारकर्मीहरू माझमा पनि यो खालि भाइचाराको एउटा तपाईँहरू जिम्मेवार एउटा नेपाल पत्रकार महासङ्घले जिम्मेवार भूमिका निर्वाह गर्नुभयो, बडा खुसी लाग्नु। हामी यो क्षेत्रको भावनाले एउटा स्नेह पनि साटासाट गरौँ। अब यो एउटा विश्वव्यापी महामारी हामीले अकल्पनीय एउटा भइरहेको बेलामा सञ्चार क्षेत्रले के कसरी काम गरिरहेको छ, साथीहरूलाई के कस्तो गाह्रो अप्ठ्यारो छ अथवा व्यवस्थापन पत्रकार साथीहरूको अप्ठ्याराहरूलाई कतिको सम्बोधन गरिरहेको छ, के कसो छ भन्ने पनि एउटा चाहिँ नि छलफलको एउटा चाहिँ नि आग्रह लिएर चाहिँ हामी यहाँ आएका छौँ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरिरहेको समयमा समेत पत्रकारहरू उच्च मनोबलसहित जिम्मेवारीमा रहिरहेको भन्दै पत्रकार महासङ्घले धन्यवाद व्यक्त गरेको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। अमेरिकाको पेन्सिल्भेनिया राज्यस्थित पिट्सबर्ग विश्वविद्यालयले कोभिड-19 को खोप परीक्षणमा सफलता मिलेको दावी गरेको छ। यूपीएमसी र पिट्सबर्ग विश्वविद्यालयको आपतकालीन चिकित्सा विभागका अध्यक्ष डोनाल्ड एम एलीले यूपीएमसी मेन्टेफियोरमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएका हुन्।
पिट्सबर्ग युनिभर्सिटी अफ मेडिकलका अन्वेषकहरूले जनावरमा गरेको परीक्षणमा प्रारम्भिक सफलता मिलेको जनाएका हुन्। पशुमा गरिएको परीक्षणबाट उक्त खोपको कोरोना भाइरसलाई निष्प्रभावित पार्ने दाबी प्रतिवेदनमा छ। अनुसन्धानकर्ताहरूले निष्कर्ष ब्रिटिस मेडिकल जर्नल द ल्यान्सेटले इभाल्युमिनेसनमा सार्वजनिक गरेको हो। मुसामा गरिएको परीक्षणको क्रममा खोपले SARS-CoV-2 विशिष्ट एन्टिबडी अर्थात् रोग प्रतिरोधात्मक उत्पादन गर्ने देखिएको छ। शोधकर्ताहरू अमेरिकी खाद्य तथा औषधि प्रशासनबाट अनुसन्धानका लागि नयाँ औषधि स्वीकृत खोज्ने प्रक्रियामा रहेको उल्लेख गरेका छन्। विश्वका 107 राष्ट्रमा फैलिएको कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 54,463 पुगेको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपाले खेल र खेलाडीबारे जानकारी गराउन आग्रह गरेको छ। राखेपाले एक विज्ञप्ति जारी गर्दै खेलाडी तथा तिनका परिवारबारे जानकारी दिन आग्रह गरेको हो। राखेपा प्रशासन विभाग प्रमुख कुलबहादुर थापाले राखेपा अन्तर्गतका सम्पूर्ण विभागका विभागीय प्रमुखहरू, निर्देशक तथा उपनिर्देशकहरू, प्रशिक्षकहरू, शाखा प्रमुखहरू, सम्पूर्ण प्रदेश तथा क्षेत्रीय खेलकुद विकास समितिका प्रमुखहरू, कर्मचारीहरू र खेलाडीहरूलाई सम्बोधन गर्दै जानकारी मागेका छन्। यस्तै विभिन्न संघका पदाधिकारीहरूलाई आफ्नो खेलाडीहरूको बारेमा जानकारी लिन अनुरोध गरिएको छ। लकडाउनको समयले गर्दा साह्रै दिक्क लाग्ने अवस्था आइसकेको भन्दै यस्तो बेला धैर्य र संयम भएर सम्भव भएसम्मका कार्यहरू गर्न र परिषद अन्तर्गत बन्ने आइसोलेसन कक्षहरूमा पूर्ण रूपले सहयोग गर्न समेत थापाले आग्रह गरेका छन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। पोखरामा कोरोना संक्रमित नभेटिएको स्वास्थ्य मन्त्रालयको प्रष्टीकरण। देशभर करिब 1300 को परीक्षण, 120 जना आइसोलेसनमा। कोरोना रोक्ने योजना प्रतिवेदन सहित उपस्थित हुन स्वास्थ्य मन्त्रालयका अधिकारीलाई सर्वोच्च अदालतको आदेश। कामको विवरण र योजनाको माग। स्वास्थ्य सामग्री खरिदमा अघि बढ्न सेनालाई रक्षा मन्त्री ईश्वर पोखरेलको निर्देशन। सत्तापक्षदेखि प्रतिपक्षका नेतासम्मको चर्को विरोध। कोरोनाको खोप परीक्षण सफल भएको अमेरिकी अनुसन्धानकर्ताको दाबी। नयाँ औषधि स्वीकृत खोज्ने प्रक्रियामा रहेको भनाए। र देशको खेल क्षेत्रको अवस्थाबारे राष्ट्रिय खेलकुद परिषदको चासो। खेल र खेलाडीबारे जानकारी गराउन आग्रह। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा